नमस्कार साथीहरू, एनएबी क्लास टुवेल्भको रिजल्टमा एनजी आएका अथवा रिजल्ट चित्त नबुझेर रिटोटल गर्नुभएका सम्पूर्ण क्लास टुवेल्भका स्टुडेन्टहरूको सेकेन्ड लटको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेको छ। आजको स्पिडमा क्लास टुवेल्भको रिटोटलको सेकेन्ड लटको रिजल्ट आफ्नो मोबाइल फोन ल्यापटप कम्प्युटर छ भने कसरी हेर्ने, के अब थर्ड लटको रिजल्ट बाँकी छ कि छैन, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिले यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला। सबैभन्दा पहिले हामी सेकेन्ड लटको रिजल्ट हेर्न गइरहेका छौँ, त्यसैले यसमा सक्छ तपाईँहरू आफ्नो मोबाइल फोनबाट सेकेन्ड लटको रिजल्ट हेर्नको लागि कुनै ब्राउजर अथवा तपाईँहरू सजिलैसँग गुगलमा जान सक्नुहुन्छ। जस्तै यसमा सक्छ म तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर ल्यापटपबाट यसमा सक्छ गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्न गइरहेको छु www.neb.gov.nb भनेर यसमा सक्छ मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा सक्छ एनइबीको अफिसियल वेबसाइटमा म आएको छु। अब तपाईँहरूले सेकेन्ड लटको रिजल्ट चेक गर्नको लागि सबभन्दा पहिले यसरी सूचनामा जानु भन्ने हुन्छ। जस्तै यसमा सक्छ म सूचनामा गएको छु। सूचनामा गइसकेपछि यसमा सो गरेको छ कक्षा 12 यसमा सक्छ पुनर्योगको दोस्रो चरणको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर दिएको छ। जस्ट यसमा तपाईँहरूले टच गरेर तलपट्टि यसमा टच गर्नुभने छ, यो लिङ्कमा टच गरेर यसमा टच गर्ने बित्तिकै यसमा सो गरेको छ यसमा सक्छ कक्षा 12 पुनर्योगको दोस्रो चरणको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर दिएको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरद्वारा 2081 वैशाख 14 गतिदेखि 26 गतिसम्म सञ्चालित कक्षा 12 वार्षिक परीक्षाको नतिजा चित्त नबुझी पुनर्योगका लागि मिति 2081 4/26 निवेदन दिने सम्पूर्ण परीक्षार्थीहरूको तपाईँहरू यसमा बुझ्नुपर्ने हुन्छ। 2001 यसमा सो गरेको छ 2081 4/26 तपाईँहरूले अनलाइनबाट आवेदन दिने सम्पूर्ण परीक्षार्थीहरूको यसमा रिजल्ट पब्लिस भएको छ। तपाईँहरू सजिलैसँग तलपट्टि हेर्न सक्नुहुन्छ, यसमा सुरु गरेको छ। अलिकति डाउन आउँदा तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको सुरुमा यसरी सब्जेक्टको नाम लेखेको हुन्छ, त्यसै गरी यसमा हुन्छ सिम्बल नम्बर रहेको हुन्छ, त्यसै गरी तपाईँहरूको ग्रेड परिवर्तन भएको ग्रेड यसमा सुरु गरेको हुन्छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ तपाईँहरू सजिलैसँग यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ, तल यसरी सार्दै तपाईँहरू सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा हुन्छ अर्को सब्जेक्ट आएको छ, तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ अर्को सब्जेक्ट यसरी आएको छ। यो सब्जेक्टको तपाईँहरूले रिटर्टल गर्नुभएको छ भने यसको तलपट्टि तपाईँहरूको सिम्बल नम्बर छ कि छैन हेर्नुपर्ने हुन्छ। तपाईँहरूले यसरी स्क्रल डाउन गर्दै तपाईँहरू सजिलैसँग तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोला, जस्तै यसमा म यसरी स्क्रल डाउन गर्न गइरहेको छु, यसरी हेर्नुहोला। फेरि यसमा सक्छ अर्को सब्जेक्ट आएको छ। अब तपाईँहरूले यो सब्जेक्टको तपाईँहरूले रिटोटल गर्नुभएको छ भने यसको तलपट्टि तपाईँहरूको सिम्बल नम्बर छ कि छैन यसरी चेक गर्नुहोला। फेरि यसमा सक्छ अर्को सब्जेक्ट आएको छ, यसको तलपट्टि तपाईँहरूले यो सब्जेक्टको रिटोटल गर्नुभएको छ भने यसको भन्दा तलपट्टि तपाईँहरूको सिम्बल नम्बर छ कि छैन चेक गर्नुहोला। यसरी अर्को सब्जेक्ट आएको छ, त्यसरी तपाईँहरूले यसरी स्क्रल डाउन गर्दै तपाईँहरूको सब्जेक्ट चुज गरेर त्यसको तलपट्टि तपाईँहरूको सिम्बल नम्बर छ कि छैन हेर्न सक्नुहुन्छ। तपाईँहरू सजिलैसँग आफ्नो यसमा सक्छ रिटोटलको दोस्रो चरणको दोस्रो लटको यसमा सक्छ रिजल्ट पब्लिस भइसकेको छ। तपाईँहरू सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्ण यसरी आफ्नो डिटेल्समा हेर्न सक्नुहुन्छ, आफ्नो तपाईँहरूको सब्जेक्टको तल तपाईँहरूको सिम्बल नम्बर छ कि छैन यसरी चेक गर्नुहोला। अब हेरौँ अब तेर्सो लटको रिजल्ट बाँकी छ कि छैन भनेर यसमा हेर्न गइरहेको छौँ। जस्तै यसमा सो गरेको छ यसमा सक्छ यसमा मिति दिएको छ 2081 4/26 यसमा सो गरेको छ निवेदन दिने सम्पूर्ण परीक्षार्थीहरू भनेर दिएको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसमा सक्छ यतिसम्मको रिजल्ट यसमा पब्लिस गरेको छ 4/26 अझ यसमा सक्छ अनलाइन आवेदन चाहिँ यसमा सो गरेको छ यसमा सक्छ यसमा म तपाईँलाई जानकारी दिन गरेको छु। यसमा सो गरेको छ नतिजामा चित्त नबुझी पुनर्का लागि निवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 2081 5/1 भित्र निम्न अनुसार अनलाइन फारम भरी निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर दिएको छ। यसमा सक्छ अनलाइन आवेदन 2081 5/1 थियो, अझ योभन्दा जस्तै यसमा रिजल्ट पब्लिस गरे पछाडि पनि कतिपय स्टुडेन्टहरूले अनलाइनबाट आवेदन दिएको होला। अब तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ, अब सेकेन्ड लटको रिजल्ट पब्लिस भए सँगै अब थर्ड लटको रिजल्ट आउन अझै नै बाँकी छ भनेर यसरी तपाईँहरू बुझ्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।